रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। विद्यार्थी भाइ बहिनीहरू नमस्कार, म शिखर गजरकोटे। लघुत्तम समाप और्तेलाई छोटकरीमा लस वा अङ्ग्रेजीमा लोएस्ट कमन फ्याक्टर भनिन्छ। गणित विषय अन्तर्गत कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूलाई यही विषय बुझाउन आजको रेडियो कक्षा तयार पार्नु भएको छ रिड नेपालका प्रशिक्षक जनक राज जोशीले। ध्यान दिएर सुनौ है। नमस्कार विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। सन्चै हुनुहुन्छ? सन्चै छौं सर। ल ठिक छ। कोरोनाको महामारी अझै पनि कम नभएको अवस्थामा तिमीहरूले सावधानी अपनाइरहेका छौ होला, हैन त? हो सर। हामी घर बाहिर जाँदा अथवा स्कुल जाँदा मास्क लगाएर जाने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने गरिरहेका छौं सर। ल धेरै राम्रो। अझै पनि जोखिम कम भएको छैन। यसलाई निरन्तरता दिइराख है। हुन्छ सर। विद्यार्थी भाइ बहिनीहरूलाई गणित कक्षामा स्वागत छ। तिमीहरूलाई आज सिक्ने विषयवस्तुको बारेमा थाहा छ, हैन त? सरले अघिल्लो कक्षामा नै लघुत्तम समापवर्ती लसको बारेमा हेरेर आउनु भन्नुभएको थियो। हामीले हेरेको सर राम्रोसँग बुझिएन सर। ल धेरै राम्रो। तिमीहरूले पढेर आएका रहेछौ। नबुझे पनि अब तिमीहरूलाई स्पष्ट तरिकाले बुझाउँछु नि। सबैले ध्यान दिने है। हुन्छ सर। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो कापीमा कुनै 3वटा संख्या लेख्नुहोस् त। हुन्छ सर। हामीले सल्लाह गरेर 5, 7, 10 लेख्यौं। स्याबास। ल विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले लेखेका संख्या 5, 7 र 10 मा सबैभन्दा सानो संख्या र ठुलो संख्या भन्नुहोस् त। 5 सानो संख्या र 10 ठुलो संख्या हो सर। अब विद्यार्थी भाइ बहिनीहरू, सानो संख्यालाई गणितीय भाषामा के भन्छन् होला, थाहा छ? थाहा भएन सर। ल सुन, यसलाई अङ्ग्रेजीमा लोएस्ट नम्बर अथवा लिस्ट नम्बर र नेपालीमा भन्दा लघुत्तम संख्या भनिन्छ। सबैभन्दा ठुलो संख्यालाई नि सर? धन्यवाद। सबैभन्दा ठुलो संख्यालाई हाइएस्ट नम्बर र नेपालीमा महत्तम संख्या भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी लघुत्तम समापवर्तीको बारेमा पढ्छौं। विद्यार्थी भाइ बहिनीहरू, समको अर्थ तपाईहरुलाई थाहा छ? सर बराबर हो कि? हो, सम भन्नाले समान अथवा बराबर भन्ने अर्थ दिन्छ। जस्तै समबाहु त्रिभुज, यसको बारेमा त विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ नि? हो सर, सबै भुजाहरू बराबर भएको त्रिभुज हो। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई गुणनतालिका आउँछ, हैन त? आउँछ नि सर। गुणनतालिका हामीले तल्लो कक्षामै सिकेका हो। ल त्यसो भए 3 को गुणनतालिका भन्नुहोस् त। 3 एका 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पन्चे 15, 3 छका 18, 3 साता 21, 3 आठा 24, 3 नङ 27, 3 दशम 30। सर यसरी आउँदै गर्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू 3 ले 1 देखि 10 सम्मको संख्यालाई गुणन गर्दा 3, 6, 9, 12,
15, 18, 21, 24, 27, 30 लाई 3 ले निशेष भाग जान्छ। यस्तो संख्यालाई अंग्रेजीमा मल्टिपल भनिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू संख्या 3 का मल्टिपल हुन्। त्यस्तै यी संख्यालाई नेपालीमा अपवर्त्य भनिन्छ। त्यसैले 3 का अपवर्त्यहरू 3, 6, 9, 12, 15, 18, 21, 24, 27, 30 हुँदै जान्छन्। यसरी सबै संख्याका अपवर्त्यहरू असीमित हुन्छन्। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले 5 का अपवर्त्यहरू लेख्नुहोस् त। 5 एकान 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 5 25, 5 छक्का 30, 5 7 35, 5 8 40, 5 9 45, 10 50 सर। ल धन्यवाद। ल रिताले भन त 5 का अपवर्त्यहरू के रहेछन्? 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 हुन्छन् सर। स्याबास। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि संख्याको यही तरिकाले अपवर्त्य पत्ता लगाउन सक्छौ। अब विद्यार्थी भाइ बहिनीहरू हामीले लघुत्तम, सम र अपवर्त्यको बारेमा थाहा पायौं, हैन त? हो सर। अब यी तीनैवटा शब्दलाई मिलाएर लेख्दा लघुत्तम समापवर्त्य बन्छ। यसलाई अंग्रेजीमा लोएस्ट कमन मल्टिपल भनिन्छ। छोटकरीमा भन्दा क्यापिटल एल थोप्लो क्यापिटल सी थोप्लो क्यापिटल एम एलसीएम। त्यस्तै नेपालीमा लस भनेर पढ्छौं। अब विद्यार्थी भाइ बहिनीहरू कुनै दुईवटा संख्या अथवा 3 र 4 को लस निकालौं है। हुन्छ सर। त्यसको लागि के चाहिन्छ होला? 3 र 4 को अपवर्त्यहरू चाहिन्छ सर। ल निकालौं है त। हुन्छ सर। सुरुमा 3 का 10 वटा अपवर्त्यहरू लेखौं है। हुन्छ सर। ल सुरु गरौं। 3 एकान 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पंचे 15, 3 छक्का 18, 3 साता 21, 3 8 24, 3 9 27, 3 10 30। ल स्याबास। 3 का 10 वटा अपवर्त्यहरू के रहेछन् भन्नुस् त। 3 6 9 12 15 18 21 24 27 30। स्याबास। 4 का 10 वटा अपवर्त्यहरू पत्ता लगाऊ है। हुन्छ सर। ल सुरु गरौं। 4 एकान 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 4 पंचे 20, 4 छक्का 24, 4 साता 28, 4 8 32, 4 9 36, 4 10 40। ल स्याबास। अब 4 का 10 वटा अपवर्त्यहरू हामीले पत्ता लगायौं हैन त? हो सर। के रहेछन्? ल रामले भन त। 4 8 12 16 20 24 28 32 36 40 हो सर। ल धन्यवाद। अब विद्यार्थी भाइ बहिनीहरू 3 र 4 का साझा अपवर्त्यहरू हेरौं है। हुन्छ सर। ल विद्यार्थी भाइ बहिनीहरू दुईटैमा 3 छ? छैन सर। त्यस्तै गरेर 6 छ? छैन सर। त्यस्तै गरेर 9 छ? छैन सर। 12 छ? 12 दुईटैमा छ सर। ओ ल 12 चाहिँ दुईटैमा छ। त्यसो भए यसलाई गोलो घेरामा राखौं है त। हुन्छ सर। ल त्यस्तै गरेर 15 छ? छैन सर।
18 छ? छैन सर। 21 छ? छैन सर। 24 छ हैन त? सर। दुईटैमा छ है? हो सर। ल त्यसो भए 24 लाई गोलो घेरामा राखौं है त। हुन्छ सर। विद्यार्थी भाइ बहिनीहरू 3 र 4 का समान अपवर्त्यहरू कुन कुन रहेछन्? रिताले भन त। 12 र 24 सर। ल विद्यार्थी भाइ बहिनीहरू अब यिनीहरूमा सबैभन्दा सानो संख्या कुन हो? 12 सर। हो विद्यार्थी भाइ बहिनीहरू 3 र 4 को लघुत्तम समापवर्त्य 12 हुन्छ, किनकि यिनीहरूको सानो साझा अपवर्त्य 12 हो। त्यसैले 3 र 4 को लस बराबर 12 लेख्न सक्छौं हैन त? हो सर। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू 3 वटा संख्याको लस पत्ता लगाऊ है। हुन्छ सर। जसमा 3 वटा संख्या 4, 6 र 8। ल सुरुमा के गर्ने होला? 4, 6 र 8 को अपवर्त्य पत्ता लगाउने सर। हो स्याबास। ल विद्यार्थी भाइ बहिनीहरू सुरुमा प्रत्येकको 10 वटा अपवर्त्य पत्ता लगाऊ है त। हुन्छ सर। सुरुमा 4 को अपवर्त्यहरू के होलान्? ल रामले भन त। 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 4 6 24, 4 7 28, 4 8 32, 4 9 36, 4 10 40 सर। ल त्यस्तै गरेर ल गीताले भन त 6 को अपवर्त्यहरू ल भन त। 6 1 6, 6 2 12, 6 3 18, 6 4 24, 6 5 30, 6 6 36, 6 7 42, 6 8 48, 6 9 54, 6 दशमलव 60 हुन्छ सर। ल त्यस्तै गरेर रमाले भन त 8 को अपवर्त्यहरू। 8 1 8, 8 2 16, 8 9 24, 8 4 32, 8 5 40, 8 6 48, 8 7 54, 8 8 64, 8 9 72, 8 दशमलव 80 सर। ल विद्यार्थी भाइ बहिनीहरू अब के गर्ने होला? तीनै संख्यामा रहेका समान अपवर्त्य हेर्ने सर। तिमीहरूले भने जस्तै तीनटै संख्याको अपवर्त्यहरू जसमा 4 को अपवर्त्यहरू 4, 8, 12, 16, 20, 24, 28, 32, 36, 40 हुँदै जान्छ। त्यस्तै 6 का अपवर्त्यहरू 6, 12, 18, 24, 30, 36, 42, 48, 54, 60 यसरी हुँदै जान्छ। त्यस्तै 8 का अपवर्त्यहरू 8, 16, 24, 32, 40, 48, 56, 64, 72, 80 यसरी हुँदै जान्छ। अब तीनटै संख्याको अपवर्त्यहरूको साझा अपवर्त्यहरू हेरौँ है। ल सुरुमा 4 तीनटैमा छ त? छैन सर। त्यस्तै गरेर 8 तीनटैमा छ त? छैन सर। 12 पनि तीनटैमा छ त? छैन सर। 16 छ तीनटैमा? छैन सर। 20 छ तीनटैमा? छैन सर। 24 छ हैन त? छ सर। ल हेर्नुहोस् त तीनटैमा 24 छ? छ सर। ल त्यसो भए 24 लाई गोलो घेरामा राखौं है त। त्यस्तै गरेर 28 छ तीनटैमा? छैन सर। 32 छ तीनटैमा? छैन सर। 36 छ तीनटैमा? छैन सर। 40 छ तीनटैमा? छैन सर। ल विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ भेटिएन हैन त? हो सर। 4, 6, 8 को लघुत्तम सामवर्त्य लस कति हुने रहेछ त? 24 हुने भयो सर। ल विद्यार्थी भाइ बहिनीहरू 4, 6 र 8 को साझा अपवर्त्य 24 छ। त्यसैले 4, 6, 8 को लस बराबर
24 लेख्न सक्छौँ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू 10, 20 र 30 को लस पत्ता लगाउँ है त। हुन्छ सर। सुरुमा हामीले अपवर्त्यहरू पत्ता लगाउनु पर्दछ, होइन र? हो सर। जसमा 10 का अपवर्त्यहरू 10 को गुणनतालिका भन्दै रिताले भन त। 10 एका 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 10 पंचे 50, 10 छका 60, 10 साता 70, 10 आठा 10 नवा 90, 10 दशक 100। यसरी 10 का अपवर्तीहरू 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 हुँदै जान्छन् सर। ल धन्यवाद। त्यस्तै 20 का अपवर्त्यहरू 20 को गुणनतालिका भन्दै रमाले भन त। 20 एका 20, 20 दुना 40, 20 तिया 60, 20 चौको 80, 20 पंचे 100। यसरी नै हुँदै जान्छन् सर। जसमा 20 का अपवर्तहरू 20, 40, 60, 80, 100 डट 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 हुँदै जान्छन्। ल धन्यवाद रमालाई पनि। त्यस्तै गरेर 30 का अपवर्त्यहरू 30 को गुणनतालिका भन्दै भन त रिता। 30 एका 30, 30 दुना 60, 30 तिया 90, 30 चौको 120 हुँदै जान्छन् सर। जसमा 30, 60, 90, 120 गर्दै हुँदै जान्छन् सर। ल धन्यवाद। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले अब तीनवटै संख्याको साझा अपवर्त्य पत्ता लगाउँ है त। हुन्छ सर। कुन कुन अपवर्त्यहरू साझा रहेछन् छुट्याउँ है त। ल सुरुमा 10 सबैमा छैन। त्यस्तै गरेर 20 10 र 20 को अपवर्त्यमा छ, 30 कोमा छैन। त्यस्तै गरेर 30 पनि तीनैवटा संख्याको साझा अपवर्त्य छैन। त्यस्तै गरेर 40 पनि तीनटै संख्याको साझा अपवर्त्य छैन। त्यस्तै गरेर 50 पनि तीनटै संख्याको साझा अपवर्त्य छैन। विद्यार्थी भाइ बहिनीहरू 60 हेर्नुहोस् त। 10 को अपवर्त्यमा पनि छ, 20 को अपवर्त्यमा पनि छ। त्यस्तै गरेर 30 को अपवर्त्यमा पनि छ। त्यसो भए 60 तीनटै संख्याको साझा अपवर्त्य भयो होइन त। ल त्यसो भए 60 लाई गोलो घेरामा राखौँ है त। हुन्छ सर। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरेर हेर्नुहोस् त, अरू साझा अपवर्त्य पनि छन् त। हो भेट्न सकिएन होइन त। त्यसैले विद्यार्थी भाइ बहिनीहरू तीनटै संख्यामा भएको साझा अपवर्त्य 60 नै तीनवटा संख्याको एउटै मात्र साझा अपवर्त्य भएकोले त्यो नै लस हुन्छ। त्यसैले हामी लेख्न सक्छौँ 10, 20 र 30 बराबर लस 60 हो। विद्यार्थी भाइ बहिनीहरू आज हामीले लघुत्तम समापवर्त्य लसको बारेमा सिक्यौँ होइन त। हो सर। ल त्यसो भए रिताले भन त, लस भनेको के होला? सबैभन्दा सानो साझा अपवर्त्यलाई लस भनिन्छ सर। ल धन्यवाद। हो अहिलेसम्म सिकेका कुरालाई पुनः सम्झाउँदा लघुत्तम भन्नाले सबैभन्दा सानो संख्या अथवा सबैभन्दा सानो। त्यस्तै गरेर सम भन्नाले उस्ता उस्तै अथवा समान, साझा। त्यस्तै गरेर अपवर्त्य भनेको त्यस संख्याले
निशेष भाग जाने सङ्ख्यालाई नै अववर्ते भनिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा सानो साझा अपवर्त्यलाई नै हामी लस भन्छौँ। यसरी यही तरिकाबाट तिमीहरूले लस पत्ता लगाउन सक्छौ। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले प्राप्त गर्नुभएको रेडियो पाठ अभ्यास पुस्तिकामा भएका यो पाठसँग सम्बन्धित समस्याहरू घरमै बसेर समाधान गर्नुहोला है। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू भर्खरसम्म सुन्दै हुनुहुन्थ्यो लघुत्तम समापवर्त्य वा लोएस्ट कमन फ्याक्टर बारे बुझाउन रिड नेपालका प्रशिक्षक जनकराज जोशीले तयार पार्नु भएको रेडियो कक्षा। भाइ बहिनीहरू अब लागौँ एसएमएस प्रश्न सुन्नतर्फ। पहिलो प्रश्न छ 2 र 3 को लोएस्ट कमन फ्याक्टर कति हुन्छ? 2 र 3 को लोएस्ट कमन फ्याक्टर कति हुन्छ? अप्सन क 2, ख 3, ग 5 र घ 24। त्यस्तै दोस्रो प्रश्न छ 4 र 6 दुवैले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या कुन हो? 4 र 6 दुवैले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या कुन हो? अप्सन क 4, ख 6, ग 12 र घ 24। त्यस्तै तेस्रो प्रश्न छ लसको पुरा अर्थ के हो? लसको पुरा अर्थ के हो? अप्सन क लघुत्तम समापवर्त्य, ख लघुत्तम समावर्त्य, ग लघुत्तम समापवर्त्य र घ लस समाप्य। प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस। एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधेका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुनेछ। 3वटै प्रश्नको सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। अब लागौँ गएको हप्ता आइतबारदेखि शुक्रबारसम्म सोधेका प्रश्न र जवाफ सुन्नतर्फ। आइतबार सोधिएको थियो 20 र 30 को महत्तम समापवर्त्य वा हाइएस्ट कमन फ्याक्टर कति हुन्छ? सही जवाफ हो अप्सन ख अर्थात् 10। दोस्रो प्रश्न थियो मसको पुरारूप के हो? सही जवाफ हो महत्तम समापवर्त्य अथवा अप्सन क। र तेस्रो प्रश्न थियो एचसीएफ को पुरारूप के हो? सही जवाफ हो अप्सन क अर्थात् हाइएस्ट कमन फ्याक्टर। त्यस्तै सोमबार प्रश्न सोधिएको थियो 3वटा वाक्य सही लागे टी र गलत लागे एफ लेख्नुहोस् भनिएको थियो। वाक्यहरू थिए लामखुट्टे अर्थोपोडा समूहमा पर्ने किरा हो। दोस्रो वाक्य थियो लामखुट्टेले हात्तीपाइले औलो डेङ्गु लगायतका रोगहरू सार्ने काम गर्छ। र तेस्रो वाक्य थियो प्रायजसो रातिमा देखा पर्ने किरा लामखुट्टे एक ढाड नभएको जीव हो। माथि भनिएका भनाइ वा वाक्य सबै सही छन्। अब लागौँ मङ्गलबारतर्फ। मङ्गलबार सोधिएको प्रश्न थियो कुनै पनि तथ्याङ्कको बीचमा पर्ने मान नै त्यस तथ्याङ्कको के हो? सही जवाफ हो अप्सन क अथवा मध्यक। त्यस्तै दोस्रो प्रश्न थियो सबैभन्दा बढी दोहोरिएको मानलाई के भनिन्छ? सही जवाफ हो अप्सन ख अर्थात् मध्यिका। र तेस्रो प्रश्न रहेको छ 4, 6, 8, 11, 16 सङ्ख्याहरूको मध्यक र क्रमशः कति कति हुन्छ? सही जवाफ हो अप्सन ख अर्थात् 9 र 8। अब लागौँ बुधबारतर्फ। बुधबारका भनाइहरू सही लागे टी र गलत लागे एफ लेखेर एसएमएस गर्न भनिएको थियो। मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन। अर्को भनाइ थियो ट्राफिक नियम पालना गर्नु आफ्नै लागि हो। र तेस्रो भनाइ थियो प्रस्तुतिकरण सिप राम्रो भए मात्र सही सन्देश प्रवाह गर्न सकिन्छ। माथि भनिएका भनाइ वा वाक्य सबै सही छन्। अब लागौँ बिहीबारतर्फ। बिहीबारको पहिलो प्रश्न थियो आर्थिक व्यवस्थापनका व्यावहारिक उपायहरू के हुन सक्छन्? अप्सन क थियो विलासी वस्तुहरूको धेरै उपयोग नगर्ने, खमा समयको सदुपयोग गर्ने, गमा उद्यमशीलताको विकास गर्ने र घमा माथिका सबै। सही जवाफ हो अप्सन घ अर्थात् माथिका सबै। दोस्रो प्रश्न थियो मानिसलाई मितव्ययी बनाउन कुन कुराले सहयोग गर्छ? सही जवाफ हो अप्सन क अथवा ज्ञान तथा सिपले। तेस्रो प्रश्न थियो सरल जीविकोपार्जनको लागि के गर्न सकिन्छ? सही जवाफ हो अप्सन क अर्थात् कमाएको पैसा बचत गर्ने।
अब लागौँ शुक्रबारतर्फ। शुक्रबारको कार्यक्रममा सोधिएको पहिलो प्रश्न थियो आइसिटीको पूरा रूप के हो? सही जवाफ हो अप्सन ख अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। दोस्रो प्रश्न थियो आइसिटीका साधनहरूको उपयोग कसले गर्नुपर्छ? सही जवाफ हो अप्सन ग अर्थात् सबैले। र तेस्रो प्रश्न थियो मोबाइललाई पढाइको लागि कसरी उपयोग गरिन्छ? सही जवाफ हो अप्सन घ अर्थात् माथिका सबै। अन्य अप्सन थिए भिडियो हेरेर, आवाज सुनेर र पढेर। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्ला आइतबारको श्रृङ्खलामा बितेका हप्ता सोधिएका प्रश्न र जवाबसहित विजेताको नाम उद्घोष गर्ने थियौँ। तर यो हप्ता एसएमएस सिस्टममा समस्या आएका कारणले तपाईँको एसएमएस पाउन सकेनौँ। त्यसकारणले विजेता पनि घोषणा गर्न सकेनौँ। अर्को हप्ता यो हप्ताको विजेता जरुर घोषणा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, भोलि सोमबारको कार्यक्रममा विज्ञान विषय अन्तर्गत कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूलाई बिरुवा र जनावर बीचमा भएको फरक विषयबारे बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रेडियो नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, 2 वा 2 भन्दा बढी प्राकृतिक संख्याहरूको लघुत्तम समाप ओर्ते भनेको ती संख्याहरूले निशेष भाग लाग्ने सबैभन्दा सानो प्राकृतिक संख्या हो। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। सबले बुझौ यो कुरा साँचो छ, यो कुरा साँचो छ, समावेशी शिक्षाको खाँचो छ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर। हतार गरे जीवनै भारी है, जीवनै भारी है, बिहे बारी 20 वर्ष पारी है, पढाउ सरासर, पढाउ सरासर। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।